शहीद स्मारक सी डिविजन लीग अन्तर्गत झम्सिखेल युथ क्लब विरुद्ध पुनरागमन जित निकाल्दै पुलचोक स्पोर्ट्स क्लब शीर्ष स्थानमा उक्लिएको छ। सादोबाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा बिहिबार भएको पहिलो खेलमा पुलचोकले एक गोल गरेपछि स्थिति उल्टाउँदै झम्सिखेललाई 4-1 हरायो। लगातार 3 जितपछि पुलचोकले समान 9 अङ्क जोडेको आरसी 32 फुटबल एकेडेमीलाई गोल अन्तरमा पछि पार्दै शीर्ष स्थानमा उक्लेको हो। खेलको 19 मिनेटमा ओम धामीले गोल गर्दै झम्सिखेललाई अग्रता दिलाएका थिए, तर पहिलो हाफको इन्जुरी समयमा 2 गोल गर्दै पुलचोक खेलमा फर्किएको थियो। इन्जुरी समयको 4 मिनेटमा मदन पौडेलले पुलचोकका लागि बराबरी गोल फर्काए। इन्जुरी टाइमको 7 मिनेटमा सैरभ लो तामाङले पेनाल्टीमा गोल गरेपछि पुलचोकले 2-1 को अग्रता बनायो। सैरभले नै 51 मिनेटमा व्यक्तिगत दोस्रो गोल गरेपछि पुलचोकले 3-1 को अग्रता बनाएको थियो। पुलचोकका लागि 4 गोल समीप ठकालले 64 मिनेटमा गरे। शीर्ष स्थानमा उक्लिएको पुलचोकको 9 अङ्क छ भने झम्सिखेलको 3 खेलबाट 3 अङ्क नै रहेको छ।